सम्मान गर्दिनको लागि अनुरोध गर्दछु र यसैगरी दीपज्योति मावि बडेया तालका शिक्षक भीमबहादुर सिंह ज्यूलाई अतिथिको आसन ग्रहण गर्दिन अनुरोध गर्दछु र यसैगरी समुद्र प्रहरी निरीक्षक धर्मेन्द्र सिंह भण्डारी ज्यूलाई अतिथिको आसन ग्रहण गर्दिन अनुरोध गर्दछु स्वागत छ दर्शकवृन्द यो आठौँ राष्ट्रिय खेलकुद अन्तर्गत महिला भलिबलको सेमी फाइनल खेलबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ खजुरा बाँके जिल्लाको खजुरा भलिबल एकाडेमीबाट र आज पुरुषतर्फको सेमी फाइनल खेल बिहान सम्पन्न भइसकेको छ भने महिलातर्फको सेमी फाइनल खेल अहिले जारी छ एउटा सेमी फाइनल खेल भने अर्को सेमी फाइनल नेपाल पुलिस क्लब र प्रदेश नम्बर 3 बिच केही बेरमा सुरु हुनेछ हामी त्यसको प्रत्यक्ष प्रसारण लिएर आइसकेका छौँ अहिले दुवै टोली अफिसियल वार्म अपको समाप्तिपछि कोर्ट प्रवेश गर्ने तयारीमा छन् प्रदेश नम्बर 3 शिवम न्यू डायमन्डका खेलाडीहरूले भरिपूर्ण छ भने नेपाल पुलिस क्लब विभागीय टोली निकै बलियो मान्ने गर्दछ घरेलु भलिबलमा महिला पुरुष भलिबल प्रतियोगिता 2075 छयत्तर अन्तर्गत महिलातर्फको सेमी फाइनल खेल यानि म्याच नम्बर 22 प्रदेश नम्बर 3 र नेपाल पुलिस क्लब बिच प्रतिस्पर्धा हुन लागेको छ उक्त खेल सञ्चालन गर्नको लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ पूर्ण चौलागाई एसियन इन्टरनेसनल रेफ्री क्यान्डिडेट त्यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ गोपाल थापा नेसनल रेफ्री अब भने म खेलाडीहरूको परिचय गराउन गइरहेको छु कोर्ट ए प्रदेश नम्बर 3 जर्सी नम्बर 1 बाल्मिका आचार्य जर्सी नम्बर 3 पनामिका राई जर्सी नम्बर 6 प्रतिभा माली जर्सी नम्बर 7 ललिता नाथ टिम क्याप्टेन जर्सी नम्बर 10 अनिसा सुनुवा जर्सी नम्बर 18 झरना श्रेष्ठ त्यसै गरी लिबेरो जर्सी नम्बर 5 सलिना श्रेष्ठ टिम प्रशिक्षकमा हुनुहुन्छ कुमार राई त्यसै गरी कोट बी नेपाल प्लेस क्लब जर्सी नम्बर 2 कोपिला उप्रेती जर्सी नम्बर 3 मनिषा चौधरी जर्सी नम्बर 5 कमला फुल टिम क्याप्टेन हुनुहुन्छ जर्सी नम्बर 6 उषा भण्डारी जर्सी नम्बर 7 पुष्पा चौधरी जर्सी नम्बर 8 कोपिना राणा त्यसै गरी लिबेरो जर्सी नम्बर 12 शान्तिकला तामाङ टिम प्रशिक्षकमा हुनुहुन्छ रूपेश विष्ट धन्यवाद अहिलेसम्मको अङ्क रहेको छ एपिएफ क्लब 6 गण्डकी प्रदेश 3 6-3 र खेल केही बेरमै सुरु हुन गइरहेको छ नेपाल पुलिस क्लब विरुद्ध प्रदेश नम्बर 3 नेपाल पुलिस क्लबमा विभागीय टोलीको बलियो खेलाडीहरू रहेका छन् राष्ट्रिय टोलीमा समेत रहेका छन् भने नेपाल प्रदेश नम्बर 3मा पनि शिवम न्यू डायमन्डकी खेलाडीहरू रहेका छन् र प्रदेश नम्बर 3 प्रदेश नम्बर 3 सर्भिस गर्ने तयारीमा झरना श्रेष्ठ प्रदेश नम्बर 3का लागि सर्भिस गर्दै
खेल सुरु भएको छ अमलापुन कोपिला उप्रेती अनिसा सुनवार कोरेज प्रतिभा माली र अंक प्रदेश नम्बर 3 लाई सुरुवाती अंक प्रतिभा मालीको स्पाइक 1-0 अगाडि प्रदेश नम्बर 3 पहिलो अंक प्रदेश नम्बर 3 लाई 1-0 को अग्रता कोपिला उप्रेती र राम्रो प्लेसमेन्ट कोपिलाको अंक नेपाल पुलिस क्लबलाई 1-1 को बराबरी अब सर्भिसमा कमलापुन तयार नेपाल पुलिस क्लबका लागि सेमिफाइनल खेल हो यो महिला तर्फको भलिबलको दोस्रो सेमिफाइनलमा नेपाली एपीएफ क्लब र गण्डकी प्रदेश पछाडीको कोर्टमा भिडिरहेका देख्न सक्छौ हामी यस मुख्य कोर्टमा भने नेपाल पुलिस क्लब र प्रदेश नम्बर 3 बीच प्रतिस्पर्धा भइरहेको छ एक एक को बराबरीमा छ गण्डकी प्रदेश 6 र यसैगरी एपीएफ र गण्डकी प्रदेशको खेल पहिलो सेटको खेल 8-6 को स्थितिमा छ एपीएफ 2 अंकले अगाडि यता नेपाल पुलिस क्लब र प्रदेश नम्बर 3 1-1 को बराबरीमा छन् प्रतिभा माली राम्रो बचाउ कमलापुनको टाइमिङ सेभ त्यहाँ प्रतिभा कोपिला राणाको राम्रो बचाउ कमलापुनको रेस कोपिला उप्रेती अनिसा सुनवार प्रतिभा माली र राम्रो बचाउ त्यहाँ कोपिला राणाद्वारा अन्तिममा प्रतिभा माली उषा भण्डारीको बचाउ कमलापुनको रेस र अङ्क नेपाल पुलिस क्लबलाई चेकआउटको इसारा रेफ्रीद्वारा 2-1 अगाडि छ नेपाल पुलिस क्लब निकै राम्रो बचाउ कमलापुनद्वारा त्यहाँ सुरुवातमै र अन्तत अङ्क जोड्न सफल भयो कमलापुन अनिसा सुनवार प्रतिभा माली राम्रो बचाउ फेरि पनि कमलापुनद्वारा कपिला उप्रेती ब्लक वाल्मीकि आचार्यको र त्यो नेट कट्न सकेन कपिला उप्रेतीको स्पाइक 2-2 को बराबर प्रणामिका राई सर्भिसमा प्रदेश नम्बर 3 का लागि राम्रो सर्भिस शान्तिकला तामाङ बचाइन् कपिला उप्रेती प्रतिभा माली अनिसा सुनवार प्रतिभा फेरि पनि राम्रो बचाउ कमलापुनको र डबल फलको इसारा रेफ्रीद्वारा 3-2 प्रदेश नम्बर 3 एक अङ्कको अग्रतामा अब प्रणामिका राई सर्भिस लिएर तयार प्रदेश नम्बर 3 का लागि कमलापुन गुरिज मनिषा चौधरी राम्रो बचाउ सलिना श्रेष्ठ प्रतिभा माली र अङ्क राम्रो अङ्क यहाँ प्रतिभा मालीको प्लेसिङमा प्रदेश नम्बर 3 लाई 4-2 ले अगाडि अब 2 अङ्कको अग्रता खेलाडी परिवर्तन नेपाल पुलिस क्लबको तर्फबाट कमना विष्ट मैदान छिरेकी छैन भने कोपिला उप्रेती भेटरान खेलाडी बाहिर सर्भिसमा प्रणामिका राई प्रदेश 3 का लागि राम्रो सर्भिस कमना विष्ट स्पाइक राम्रो हुन सकेन फेरि पनि प्रतिभा माली तर यसपटक उनको स्पाइक नेटमा लाग्न पुग्यो आफ्नै कोर्टतर्फ झऱ्यो 3-4 मनिषा चौधरी पुलिसका लागि सर्भिस लिएर तयार तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ यस भिडियोलाई सेयर गरिदिनु होला लाइभ भिडियो प्रत्यक्ष प्रसारण आफूले थाहा भएका भलिबल प्रेमी भलिबल समर्थक भएको ग्रुप पेजहरूमा सेयर गरेर धेरैभन्दा धेरै दर्शकमा पुऱ्याइदिनु होला हामी बाँके जिल्लाको खजुरा भलिबल एकाडेमीबाट प्रत्यक्ष प्रसारणमा छौँ 8 राष्ट्रिय खेलकुदको महिला भलिबलको सेमिफाइनल खेल हो प्रदेश 3 र नेपाल पुलिस क्लब बेच र यसपटक वाल्मीकि आचार्यको राम्रो स्पाइक ब्याककोर्टमा 5-3 अगाडि अब प्रदेश नम्बर 3 र वाल्मीकि आफै सर्भिसमा यसअघि आज बिहान भएको पुरुषतर्फको सेमिफाइनल खेलमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले फाइनल भिडन्त तय गरेका छन् नेपाल पुलिस क्लबले गण्डकी प्रदेशलाई पराजित गरेको हो भने त्रिभुवन आर्मी क्लबले नेपाल एपिएफ क्लबमाथि जित हासिल गर्दै फाइनलमा स्थान पक्का गरिसकेको छ अहिले भने हामी महिलातर्फको सेमिफाइनल खेलहरूमा छौँ र अहिले पुलिस र प्रदेश नम्बर 3 बिच कमसार भिडन्त भइरहेको छ 4-5 पछाडि छ नेपाल पुलिस क्लब प्रतिभा माली राम्रो अङ्क राम्रो प्लेसमेन्ट दुईजना ब्लकरको माथिबाट 6-4 2 अङ्कको अग्रता र सर्भिसमा प्रतिभा माली आफै आएकी छिन्
राम्रो सर्भिस शर्मा श्रेष्ठ समस्या सुनवार सरना फेरि पनि कमलापुन सुसा भण्डारी राम्रो डिफेन्स त्यहाँ ललिताको क्विक थियो फेरि पनि अनिसा पनामिका राई ठिकै राम्रो प्रदर्शन भइरहेको छ दुवैतिरबाट हार मानिरहेका छन् र प्रतिभा माली उषा भण्डारी अनिसा सुनवार चरना श्रेष्ठ र अङ्क गुमाउन पुग्यो नेपाल पुलिस क्लब निकै प्रतिस्पर्धात्मक खेल दुवै टोलीको हार मानिरहेका थिएनन् डाइभिङ प्रयास दुवैतर्फबाट तर अन्तत प्रदेश नम्बर तिनलाई अङ्क 7-4 अगाडि प्रतिभा माली सर्भिसमा भाग्यमानी प्रतिभा माली अनिसा सुनवार प्रतिभा माली र अङ्क प्रदेश नम्बर तिनलाई फेरि पनि 8-4 अङ्कको फरक अब प्रतिभा माली सर्भिसमा प्रदेश नम्बर तिनका लागि र टाइम आउटको इसारा नेपाल पुलिस क्लबका प्रशिक्षक रूपेश विष्टद्वारा र एपिएफले गण्डकी विरुद्ध 17-8 अग्रता बनाएको छ यसै गरी महिलाको अर्को त्यो सेमी फाइनलमा 19-8 को स्थितिमा छ एपिएफ अग्रतामा छ पहिलो सेट नजिक जितको नेपाल एपिएफ क्लब यता प्रदेश तिन र पुलिसतर्फ हुने 8-4 को स्थितिमा छ खेल महिला सेमी फाइनल हो यो दुवै खेलहरू एकै समयमा भइरहेका छन् र नेपालका नेपाली फुटबलका समर्थक नेदरल्यान्ड्स डेभलपमेन्ट भवनले कम्युनिका पिटर भ्यान्टरले अहिले हाम्रो प्रत्यक्ष प्रसारणमा आउनु छ वुड लाइक टु वेलकम यु पिटर योर सपोर्ट टु नेपाली भलिबल हेज अलवेज बिन रिगार्डेड वाइजली वी आर ग्रेटफुल फर योर सपोर्ट र अहिले लगातार अङ्क जोडिरहेको छ प्रदेश नम्बर तिनले 9-4 अगाडि छ अहिले नेपाल प्रदेश नम्बर तिन प्रतिभा माली सर्भिस लिएर तयार प्रदेश नम्बर तिनका लागि र यसपटक गल्ती गर्न पुगिन् प्रतिभा माली पाँच नौ र जर्सी नम्बर 7 नेपाल पुलिस क्लबका लागि पुष्पा चौधरी आएकी छिन् र राम्रो अङ्क झरना श्रेष्ठको प्लेसिङमा 10-5 अङ्कको फरक अब प्रदेश नम्बर तिनलाई अनिसा सुनवार युवा खेलाडी निकै युवा खेलाडी भन्नुपर्छ सर्भिसको लागि आएकी छिन् स्कुलले विद्यार्थी हुन् कमलापुन कोपिला राणाको स्पाइक थियो प्रतिभा माली शान्तिकला तामाङ कामना विष्ट रिकभरी राम्रो फेरि पनि अनिसा सुनवार यसपटक निकै खराब प्रदर्शन पुष्पा चौधरीको कामना विष्टले डाइभ प्रयास त गरेकी थिइन् तर अङ्क जोड नजोपल 11-5 अङ्कको फरक अब नेपाल पुलिस क्लब र प्रदेश नम्बर तिन बिच प्रदेश नम्बर तिन 6 अङ्कले अगाडि भइसकेको छ पहिलो सेटमा अनिसा सुनवार सर्भिसमा कमलापुन कोपिला राणा क्विक निकै राम्रो आफ्नो कम सानो उचाइको बावजुद पनि अङ्क जोड्न सफल 11-6 कोपिला राणा सर्भिसमा पुलिसका लागि पुलिस 6 प्रदेश नम्बर 3 11 झरना श्रेष्ठको स्पाइक थियो र झरना श्रेष्ठ र ललिता नाचबिच त्यहाँ समन्वय हुन सकेन राम्रो अङ्क गुमाउनु पुग्यो प्रदेश नम्बर 3 7-11 अब यसै गरी एपिएफ र गण्डकी बिचको पहिलो सेट एपिएफले 25-9 आफ्नो पक्षमा पारेको छ पहिलो सेट 1-0 अगाडि अब एपिएफ यता नेपाल पुलिस क्लब र प्रदेश नम्बर 3 बिच पनि खेल जारी कोपिला राणा सर्भिसमा ललिता नाथ कमलापुन मनसा चौधरी प्रतिभाको रेस झरना श्रेष्ठ र निकै पावरफुल स्पाइक कामना विष्ट अवसर पाइनन् त्यसलाई उठाउने
12-7 5 अंकको अग्रता अब प्रदेश नम्बर 3 लाई 12-7 प्रदेश नम्बर 3 12 एनपीसी 7 कमलापुन पन्नामिका राय प्रतिभा माली ब्याककोट बाट कामना विष्ट र यसबाट क्विक कमलापुन को हाफ रेस थियो मनीषा चौधरी ले फाइदा उठाइन भरपूर र अंक जोड्न सफल 8-12 अब मोबाइलबाट भिडियो गरिरहनु भएको छ भने तपाईको मोबाइलको फ्ल्याश लाइट चाहिँ अफ गर्दिनु होला उषा भण्डारी सर्भिसमा पनामिका राई चरणा श्रेष्ठ कमलापुन र यसपट फेरि पनि पनामिका राई बचाउने प्रयास थियो अनिसा सुनवारले फिर्ता लिन सकिनन् उषा भण्डारी सर्भिसमा अब नेपाल पुलिस क्लबका लागि सरिना श्रेष्ठ अनिसा सुनवार बाल्मिका आचार्य राम्रो ब्लक फेरि पनि अनिसा सुनवार प्रतिभा माली र अङ्ग राम्रो प्लेसमेन्ट मनिषा चौधरी असफल रहिन् त्यहाँ बल रोक्न 13-9 चार अङ्कको फरक सरिना श्रेष्ठ सर्भिसमा अब प्रदेश नम्बर 3 का लागि चरणा श्रेष्ठ अनिसा सुनवार प्रतिभा माली तर कमलापुन समयमा थिइन् र क्विक मनिषा चौधरी आफ्नो उचाइको फाइदा उठाउँदै प्रदेश नम्बर 3 का खेलाडी तयार थिएनन् 10-13 कमलापुन सर्भिसमा कमलापुनको सर्भिस सरिना श्रेष्ठ राम्रो डाइभिङ प्रतिभा मालीको पनि डाइभ थियो तर असफल अङ्क नेपाल पुलिस क्लबलाई 11-13 अग्रता गर्दै प्रदेश नम्बर 3 को कमलापुन सर्भिसमा अब फेरि पनि निरन्तर सलिना श्रेष्ठ अनिसा सुनवार प्रतिभा माली राम्रो ब्लक सलिना श्रेष्ठले राम्रो रिकभर गरिन् पुष्पा चौधरी सलिना श्रेष्ठ प्रतिभा माली पनामिका राई शान्तिकला तामाङको गल्ती र अङ्क प्रदेश नम्बर 3 लाई राम्रो रिकभरी थियो पुलिसले दबाब त राखेको थियो तर अङ्क जोड्न असफल 14-11 अब 3 अङ्कको अग्रता फेरि प्रदेश नम्बर 3 लाई पनामिका राई र गल्ती कोपिला राणा डिफेन्स रिसिभ राम्रो हुन सकेन 15-11 टाइम आउटको इसारा 15-11 को स्थितिमा छ प्रदेश नम्बर 3 अग्रतामा नेपाल पुलिस क्लब विरुद्ध विभाग विरुद्ध प्रदेशको अग्रता निकै कम हुने गर्दछ महिला भलिबलमा भने प्रदेश नम्बर 3 ले आर्मीलाई पनि पराजित गरेको थियो समूह चरणमा टाइम आउट सकिएको इसारा अफिसियल डेस्कबाट र अब प्रदेश नम्बर 3 सर्भिस गर्न तयार पनामिका राई 15-11 ले अगाडि छ र 12-15 फेरि पनि नेपाल पुलिस क्लब अङ्क जोड्न सफल र नेपाल पुलिस क्लब लगातार अङ्क जोड्न सफल 13-15 टाइम आउट पछिको लगातार 2 अङ्क रूपेस विष्ट प्रशिक्षकले केही इन्स्ट्रक्सन दिएको हुनुपर्छ मनिषा चौधरी सर्भिसमा प्रतिभा माली अनिसा सुनवार प्रतिभा माली र अङ्क प्रदेश नम्बर 3 लाई 16-13
16 Manisha Chaudhary, Kamana Bishta, Pratibha Mali, Manisha Sunwar, Kamala Pun, Kamana Bishta, Ra, Asabal, Manisha Sunwar ko typing press thiyo. Chaudha Sura, Kamana Bishta service ma, Nepal Police Club ka lagi. Angga Nepal Police le gumaeko chha yaha Pradesh number 3 angka lagatar 17 14 3 angka ko agrata Pradesh number 3 lai Pratibha Mali service gardai Kamana Bishta Pushpa Chaudhary Kamala Pun ko clearance Anisha Sunwar quick thiyo es patak Lalita Nath ko tara police ka blogger taiyar thie angka gumauna pugyo 15-17 dui angka ko farak aba Pushpa Chaudhary police ka lagi service gardai 15-17 police 15 Pradesh number 3-17 ra bahira service ticket bahira jana pugyo angka Pradesh number 3 la 18-15 3 angka ko farak aba Anisha Sunwar service liera tayar Pradesh number 3 ka lagi ra ramro service Kamana Bishta ko galti back court ma receive ramro huna sakena 19-15 4 angka ko farak aba Nisha Sunwar ko service ramro spike kaha angka pani jodna safal tyahi basira hai tyaha na hallo la tyatike basira na bani Nice sura. Jarna Shrestha, Kamana Bishta le ramro bachau. Kamala Pun, Usha Bhandari, Anisha Sunwar, Pratibha Mali, Kamala Pun Kuriz, Manisha Chaudhary ko quick ramro bachau Salina Shrestha dwara. Feri pani Pratibha Mali, Kamana Bishta feri. Ramro quick thin da Lalita Nath Sarna Shrestha Panamika Rai Kamala Pun Anisha Sunwar Panamika Rai nikai pratishthatmak anka yo Anisha Sunwar Sarna Shrestha Kamala Pun Kuriz Usha Bhandari Anisha Sunwar Kuriz, Pratibha Mali, Ranga, Antata, Pradesh number 3 lai. Nikai lamo rally pugyo. Dubai toli bata. Tara Antata, Pushpa Chaudhary le. Dive garera pani bachauna sakinan. 20-16, 4 angka ko agrata Pradesh number 3 lai. Lalita Nath, Kaptan, Pradesh number 3 ki service ma. Nikai ramro service, Shanti Kala Tamang. Ra, Kamala Pun ko back flick. Little blessing, angka. Nepal Police Club lai 17-20 Usha Bhandari Nepal Police Club ka lagi service gardai aba Ramro bachau thyo Salina Shrestha ko Balmika Acharya ra out Balmika Acharya ko spike thiyo 18-20 dui angka ko farak aba Usha Bhandari service ma niyamit Pratibha Mali, Anisha Sunwar, Balmika Acharya, ramro bachau thya Kopila Rana ko Manisha Chaudhary, Anisha Sunwar, Balmika Acharya, Kamana Bishta, Balmika Acharya, Anisha Sunwar, Pratibha Mali, ra bahira, Pratibha Mali ko spike, 19-20, ek angka ko farak aba lagatar, police le angka jodirheko chha ra time out ko ishara, Prashikshak Kumar Rai dwara. Kusisanan, hasdai kehi bhanireheka chhan afna khelaadiharulai Balmika Acharya lai instruction spike powerful nabhayeko ishara hun sakcha yesaiko move ma police ek ankale pachhadi chha jhan pani 19-20 ko sthiti chha time out
प्रदेश नम्बर 3 बाट एक अंकले अगाडि अझै पनि विभागीय टोली नेपाल पुलिस क्लब विरुद्ध अतिथि आसनको क्रमलाई पुनः गर्न चाहन्छु राखेको सदस्य तथा नेपाल भलिबल संघका केन्द्रीय उपाध्यक्ष श्री उपेन्द्र यादव ज्यूलाई अतिथिको आसनकरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु यसैगरी नेपाल फ्रान्स संघका केन्द्रीय महासचिव प्रतीक्षा खरेल ज्यूलाई पनि अतिथिको आसनकरण गरिदिन अनुरोध गर्दछु यसैगरी होटल व्यवसाय संघ प्रदेश ल मनिषा चौधरीको स्पाइक इन 20-20 को बराबरी नेपाल पुलिस क्लब र प्रदेश नम्बर 3 बीच जिल्ला खेलकुद विकास समिति बाकेका अध्यक्ष भीम कडेल ज्यूलाई पनि अतिथिको आसनकरण गर्दै प्रतिस्पर्धात्मक खेल उषा भण्डारी सर्भिसमा अब नेपाल पुलिस क्लबका लागि सरिना श्रेष्ठ अनिसा सुनारकोरी प्रतिभा मालिकको स्पाइक निकै शक्तिशाली स्पाइक कुनै मौका थिएन पुलिसका खेलाडीलाई कोपिला राणाको प्रयास त थियो अङ्क प्रदेश नम्बर 3 लाई 21-20 एक अङ्कको फरक अब सर्भिसमा सरिना श्रेष्ठ आएकी छिन् सरिनाको सर्भिस निकै टाढा कोर्टभन्दा निकै बाहिर र अङ्क नेपाल पुलिस क्लबलाई 21-21 21-21 को बराबरी पहिलो सेटमा निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको थियो र त्यही अनुसारको खेल भइरहेको छ अङ्क अङ्कका लागि दुवै टोली प्रतिस्पर्धा गरिरहेका छन् र अहिले कमलापुन सर्भिसमा नेपाल पुलिस क्लबका लागि अनिसा सुनवार प्रतिभा माली र निकै शक्तिशाली प्रहार फेरि पनि कोपिला राणाले बचाउन सकेनन् प्रणामिका राई कमलापुन कामना विष्ट र अङ्क 22-22 को बराबरी बाइसको बराबरी मनिषा चौधरी सर्भिसमा र गल्ती सर्भिसमा मनिषा चौधरीद्वारा 23-22 बाल्मिका आचार्य सर्भिसमा अब नेपाल प्रदेश नम्बर 3 का लागि बाल्मिका आचार्यको सर्भिस र इन खराब लिभ त्यहाँ शान्तिकला तामाङको 24-22 सेट पोइन्ट अब प्रदेश नम्बर 3 लाई यस पहिलो सेटमा 24-22 बाल्मिका आचार्य सर्भिसमा तयार कमलापुन र अनिसा सुनवार रियाक्ट गर्ने समय पाइनन् 23-24 अझै पनि एक सेट पोइन्ट बाँकी छ प्रदेश नम्बर 3 लाई कामना विष्ट सर्भिस गर्न तयार नेपाल पुलिस क्लबका लागि 23-24 को स्थिति छ अनिसा सुनवारको रिज प्रतिभा मालिकको स्पाइक उषा भण्डारी अनिसा सुनवार प्रतिभा माली र अङ्क प्रदेश नम्बर 3 ले पहिलो सेट आफ्नो पक्षमा पारेको छ 25-23 को निकै प्रतिस्पर्धात्मक खेलमा 25-23 प्रदेश नम्बर 3 25 नेपाल पुलिस क्लब 23 अफिसियल ड्यासमा पानीको व्यवस्था गरिदिनु होला सचिवालयका साथीहरू पहिलो सेट सकिएको छ 25-23 को जित प्रदेश नम्बर 3 लाई पहिलो सेटमा यसै गरी अर्कोतर्फ भएको खेलमा एपिएफले 25-9 ले गण्डकी प्रदेशलाई पहिलो सेटमा पराजित गरिसकेको छ Bye.
गण्डकी प्रदेशले टाइम आउट लिएको छ स्कोर 13-15 यस प्रतियोगिताको दुबै फाइनल खेल भोलि बिहान हुनेछ हामी प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ दुबै फाइनल खेलको अहिले सेमी फाइनल खेलमा छौँ हामी महिलातर्फको बिहान भएको पुरुषतर्फको सेमी फाइनल खेलमा भने नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले फाइनल भिडन्त तय गरिसकेका छन् नेपाल पुलिस क्लबले गण्डकी प्रदेशलाई पराजित गरेको थियो भने त्रिभुवन आर्मी क्लबले नेपाल एपिएफ क्लबलाई पराजित गर्दै फाइनल यात्रा तय गरेको थियो अहिले महिलातर्फ एपिएफ र गण्डकी प्रदेश खेलिरहेका छन् भने पुरुष अर्कोतर्फ नेपाल पुलिस क्लब र प्रदेश नम्बर 3 खेलिरहेका छन् पहिलो सेटमा एपिएफले 25-9 जित हात पारिसकेको छ भने यता प्रदेश नम्बर 3 नेपाल पुलिस क्लबलाई 25-23 पराजित गरेको छ पुरुषतर्फको सेमी फाइनल बिहानै समापन भइसकेको छ नेपाल पुलिस क्लबले प्रदेश नम्बर 4 पराजित गरेको थियो भने त्रिभुवन आर्मी क्लबले नेपाल एपिएफ क्लबलाई पराजित गरेको थियो अब भोलि हुने फाइनल खेल नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बिच हुनेछ र दोस्रो सेटको सुरुवात हुने तयारी हामी देख्न सक्छौँ दाइ बसिदिनु न प्लिज त्यहाँ हटो भन्नु न उता हटो भन्नु न कहाँ बसिरह क्या दाइ उहाँहरूलाई भन्नु नेपाल उद्योग वाणिज्य सङ्घ कार्य समिति सदस्य श्याम सुन्दर अधिकारीज्यूलाई उदाएर हटाइदिए भन्नु यसै गरी घुमा स्पोर्ट क्लब नेपाल उपाध्यक्ष आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु यसै गरी मदिरा व्यवसाय सङ्घ बाँकेका सल्लाहकार हरिलाल निर्मालीजीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु पहिलो अङ्क प्रदेश नम्बर 3 प्रणामिका राई सर्भिस गरेर तयार अब कमला पुनको रिज उषा भण्डारी अनिसा सुनवार प्रतिभा माली र अङ्क कोपिला उप्रेतीको प्रयास थियो रिसिभ गर्ने तर असफल 2-0 अगाडि छ प्रदेश नम्बर 3 दोस्रो सेटको खेल उषा भण्डारी अनिसा सुनवारको रेज प्रतिभा मालीको स्पाइक र अङ्क शान्तिकला तामाङ प्रयास त थियो बचाउने तर सफल हुन सकेनन् राम्रो अङ्क त्यहाँ 4-0 अगाडि प्रदेश नम्बर 3 प्रदेश नम्बर 3 4-0 अग्रता प्रणामिका राई सर्भिसमा अब पाँच सुन्ना लगातार अङ्क जोडिरहेको छ प्रदेश नम्बर 3 नेपाल पुलिस क्लब असफल र टाइम आउटको इसारा दबाबमा रहे केही नेपाल पुलिस क्लबका प्रशिक्षक पाँच सुनाको फरक
नामिका राईको सर्भिस कमला पुन आफ्नै नेटमा झार्न पुगिन फ्लेक 6-0 प्रदेश नम्बर 3 6 नेपाल पुलिस 0 प्रतिभा मालिकको स्पाइकमा अर्को अङ्क प्रदेश नम्बर 3 लाई 7-0 ले अगाडि अब 7-0 नेपाल पुलिस क्लब निकै संघर्ष गर्दै अङ्क जोड्न कमला पुनगुरीज अङ्क पहिलो अङ्क दोस्रो सेटमा नेपाल पुलिस क्लबलाई 1-7 कमला पुन सर्भिस लिएर तयार संसा सुनवार प्रतिभा माली राम्रो ब्लक मनिषा चौधरी र कामना विष्ट फ्रन्ट कोर्टमा 2-7 अब कमला पुन सर्भिसमा नियमित 2-7 प्रतिभा माली राम्रो अङ्क 8-2 स्पाइकमा ब्लकलाई लाग्दै बाहिर जानु पुगेको बल बाल्मिक आचार्य अब प्रदेश नम्बर 3 का लागि सर्भिसमा 8-2 कमला पुन कामना विष्टको कमला पुन कोपिला राणा बाल्मिक आचार्य अनिसा सुनवार र ललिता नाथ क्विकमा फेरि पनि असफल 8-3 आफूलाई 3-8 मनिषा चौधरी सर्भिसमा अब नेपाल पुलिस क्लबका लागि कमला पुन प्रतिभा मालिक स्पाइक र अङ्क प्रदेश नम्बर 3 लाई 8-9-3 अब यसरी नउभिदिन दस तिन प्रदेश नम्बर 3 10 पुलिस 3 शान्तिकला तामाङ चार 10 पुलिस 4 प्रदेश नम्बर 3 10 उषा भण्डारी झरना र अङ्क प्रदेश नम्बर 3 लाई 11-4 र हामीले पटक पटक सुरक्षा निकालेर अनुरोध गर्दा पनि अगाडि बस्नुभएको मान्छेलाई हटाइरहनु भएको छैन हामी तपाईँहरूको कमेन्ट पढिरहेका छौँ र त्यही अनुसार भनिरहेका छौँ तर सुरक्षा निकाय आफै अगाडि गएर बसिरहनु भएको छ कृपया यसमा हामीलाई हाम्रो सक्दो प्रयास गरिरहेको छ राम्रो प्रदर्शन प्रसारण दिने र यसै क्रममा नेपाल पुलिस क्लबले अङ्क जोडिएको छ 5-11 कामना विष्ट सर्भिसमा र गल्ती कामना विष्टद्वारा 12-5 अब ललिता नाथ सर्भिसमा कमला पुन कोपिला उप्रेतीको प्रयास थियो तर असफल
13-5 अब 5 अंकको 8 अंकको अग्रता प्रदेश नम्बर 3 लाई कप्तान ललितानाथ सर्भिसमा र फेरि टाइम आउट दोस्रो टाइम आउट प्रशिक्षक रुपेश विष्टद्वारा पुलिस 13-5 8 अंकले पछाडी छ कमलापुन कोपिला राणा मुल्तानास प्रतिमा माली किरण कुमार कार्की कोपिला उप्रेती अनिशा सुनार कुरी शर्मा श्रेष्ठ कोपिला उप्रेती र बाहिर कोपिला उप्रेतीको स्पाइक अंक प्रदेश नम्बर 3 लाई 14-5 9 अंकको अग्रता अब प्रदेश र प्रदेश नम्बर 3 कप्तान ललितानाथ सर्भिसमा आएकी छिन् कमलापुन अनिशा सुनारगुरी शरणा श्रेष्ठ कामना विष्टको स्पाइक ब्याकवर्डबाट सफल हुन सकेन 15-5 10 अङ्कको फरक ललितानाथ सर्भिसमा कमलापुन र कोपिला राणाको स्पाइक नेटमा लाग्दा आफ्नो कोर्टतर्फ फर्किएको छ 16-5 ललितानाथ फेरि पनि सर्भिसमा प्रदेश नम्बर 3 की कप्तान र कामना विष्टको गल्ती 17-5 प्रदेश 3-17 नेपाल पुलिस क्लब 5 कमलापुन गुरिज कोपिला उप्रेती राम्रो ब्लक कमलापुन फेरि पनि कोपिला अनिशा सुनवार प्रतिभा माली निकै शक्तिशाली तर शान्तिकला तामाङको राम्रो डिफेन्स कोपिला उप्रेती बाल्मिकाको राम्रो ब्लक कमलापुन कोपिला उप्रेती प्रतिभा माली इन निकै राम्रो प्लेसमेन्ट रिकभरी गर्ने प्रयास थियो तर अङ्क जोड्न सफल त्यसमै 18-5 प्रदेश नम्बर 3 18 कोपिला उप्रेतीको स्पाइक अनिशा सुनवार झरना श्रेष्ठ कोपिला उप्रेती राम्रो ब्लक त्यहाँ बाल्मिकाको अनिशा सुनवार प्रणामिका राई र अङ्क 19-5 14 अङ्कको फरक प्रदेश नम्बर 3 दबदबा कायम गर्दै ललितानाथ लगातार सर्भिसमा र अन्तत गल्ती 6-19 कोपिला राणा सर्भिस लिएर तयार प्रतिभा मालीको रिसिभ नराम्रो गल्ती गर्न पुगिन् 7-19 अब कोपिला राणा आउट सर्भिस 20-7 प्रदेश नम्बर 3 20 पुलिस 7
उपिला उपरेती स्तर बीचमा नेपाल पुलिस क्लबका लागि अब 8-20 को स्थिति छ 12 अंकको फरक सलिना श्रेष्ठ प्रतिभा माली सुशीला थापा कमलापुन सलिना श्रेष्ठ प्रतिभा माली र अंक कोपिला उपरेतीको गल्ती नमिका राई प्रदेश नम्बर 3 को सुशीला थापा पुषा भण्डारी राम्रो बचाउ पर्ने नमिका राई अनिसा सुनवार प्रतिभा माली सफल हुन सकिनन् 9-21 अझ भने 12 अंकको फरक पुलिस 9 प्रदेश नम्बर 3 21 गल्ती कमलापुन सर्भिसमा 22-9 र बाहिर कमल कामना विष्ट 23-9 सजित तर्फ अग्रसर प्रदेश नम्बर 3 यहाँ वाल्मीकि आचार्य सर्भिस लिएर तयार चौबिस नौ सेट पोइन्ट नेपाल पुलिस क्लब निकै खराब प्रदर्शन दोस्रो सेटमा पहिलो सेट 25-23 को प्रतिस्पर्धा भएको थियो भने दोस्रो सेटमा 24-9 आउट 10-24 मनिषा चौधरी पुलिसका लागि सर्भिस गर्दै प्रतिभा माली गल्ती 11-24 अझ पनि सेट पोइन्ट मनिषा चौधरी प्रतिभा माली निकै राम्रो स्पाइक तर उतिकै राम्रो डिफेन्स सन्तिला सन्तिकला तामाङ प्रतिभा माली र अङ्क 25-11 ले दोस्रो सेट पनि प्रदेश नम्बर 3 लाई दोस्रो सेट पनि प्रदेश नम्बर 3 जित सफल
Tes to set ko suruwat ko najik chhau hami service pradesh number 3 bata to pahilo anka nepal police club lai espatak 1-0 Kamala pun Nepal Police Club ka lagi service ma. Pratibha Mali ramro block front court ma Monisa Chaudhary ra Kamala Bishta 2-0 le agadi. Anisha Sunwar Pratibha Mali Angka Pradesh nomor 3 lai pahilo angka tesro set ma 1-2 Anamika Rai service liera tayar Pradesh nomor 3 ka lagi Pradibha Mali angka touch out ma Pradesh nomor 3 lai nai नामी का राइस सर्विस ले रहे थे यार दूधी को बराबरी राउट मनीषा चौधरी नाम रो अवसर थियो अंक जोड़ने तरह असफल 3-2 ले अगाड़ी अब लगातार 3 अंक प्रदेश नंबर 3 लाई नामी का राइस सर्विस Kamala pun spike Manisha Chaudhary angka jodna sabal Manisha Chaudhary service ma 3-3 ko barabari ma chhel Nepal Police 3 Pradesh number 3 3 ra 4 service ma galti Manisha Chaudhary police ke angka Pradesh number 3 lai 4-3 अब बाल्मीकि आचार्य सर्विस मा आएकी छिन् राम्रो रिकभरी खुट्टाले बचाइन् प्रतिभा मालीले प्रयास थियो फेरि पनि बचाउने तर सफल हुन सकेनन् 4-4 को बराबरी अब
कामना विष्ट सर्विस लिएर नेपाल पुलिस क्लबका लागि प्रतिभा माली बाहिर टच आउट 5-4 नेपाल प्रदेश नम्बर 3 ला अंक प्रतिभा माली कमलापुन उषा भण्डारी प्रतिभा माली चरणा कमलापुन राउट 6-4 राम्रो अङ्क सर्भिसमा प्रतिभा मालीद्वारा 7-4 ले अगाडि अब प्रदेश नम्बर 3 पुरस्कृत गर्दै आएको सबैलाई जानकारी नै छ र यस वर्ष पनि यो आठौं प्रतिभा माली सर्भिसमा 300 महिला भलिबल र 3200 पुरुष राष्ट्रिय भलिबल फेरि अङ्क सर्भिसमै प्रतिभा माली उत्कृष्ट सर्भिस 8-4 टाइम आउटको इसारा नेपाल पुलिस क्लबबाट 4 अङ्कको फरक अब सर्वोत्कृष्ट पुरुष भलिबल खेलाडी एकजना र महिला भलिबल खेलाडी एकजनालाई रु 10,000 दरले नगद पुरस्कार प्रदान गर्ने जानकारी प्राप्त भएको हुनाले स्वर्गीय लक्ष्मीनारायण श्रेष्ठ भलिबल मेमोरियल ट्रस्टलाई हामी धन्यवाद दिन चाहन्छौँ र यसरी भलिबल खेलाडीहरूलाई प्रोत्साहन गरेकोमा त्यस ट्रस्टप्रति हामीले सम्मान गर्दै आदर गर्दै सम्पूर्ण युवालाई पानी बधाई दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको भलिबलप्रतिको लगाव र योगदान टाइम आउट सकिएको छ 8-4 अगाडि छ प्रदेश नम्बर 3 प्रकाशन गरेको रहेछ यस वर्षलाई धेरै कुराहरू छ उहाँ कमलापुन भलिबल सलिना श्रेष्ठ हिंसा सुनवार झरना श्रेष्ठ रिका राम्रो स्पाइक नौ चार आउट स्पटक सर्भिस बाहिर जानु पुग्यो कोपिला उप्रेते सर्भिसमा नेपाल पुलिस क्लबका लागि हिंसा सुनवार प्रतिभा माली राम्रो रिकभरी कमलापुन कोपिला राणा र अङ्क नेपाल पुलिस क्लबलाई 6-9 3 अङ्कको फरक अब कोपिला उप्रेते सर्भिसमा तेस्रो सेट हो यो पहिलो 2 सेट प्रदेश नम्बर 3 ले सहज जितिसकेको छ 6-9 ले पछाडि नेपाल पुलिस क्लब अहिले अनिसा सुनवार र झरना श्रेष्ठको स्पाइक फेरि पनि बाहिर 7-9 कोपिला उप्रेति नियमित सर्भिसमा राम्रो स्पाइक तर त्यत्तिकै राम्रो डिफेन्स र भित्र राम्रो स्पाइक उषा भण्डारी स्पटक कोपिला उप्रेति निरन्तर सर्भिसमा चार टच 9-9 को बराबरी राम्रो पुनरागमन नेपाल पुलिस क्लबद्वारा र टाइम आउटको इसारा प्रशिक्षक कुमार राई प्रदेश नम्बर 3 टाइम आउट निकै प्रभावकारी हुने गर्छ बेला बेलामा यस्तो लगातार दबाब खाँदा 9-9 को बराबरी छ खेल त्यस्तो सेटमा छौँ हामी यस यद्यपि यता अर्को खेलमा एपिएफले गण्डकी प्रदेशलाई 3-0 सोझो सेटमा पराजित गरिसकेको छ र फाइनलमा स्थान पक्का गरेको छ एपिएफले फाइनलमा जित्नु पर्यो
टाइम आउट सकिएको छ 9-9 को बराबरीमा छ पीपीएफ सँग फाइनल खेल खेल्न प्रदेश नम्बर 3 लाई यो सेट जिते पुग्छ दुई सेट जितिसकेको छ त्यसो सेटको खेल हो यो 9-9 को बराबरीमा कोपिला उप्रेतीको सर्भिस र टच आउट प्रतिभा माली द्वारा अन्तिम समयमा 10-9 पुलिस 10 प्रदेश नम्बर 3 9 अनिसा सुनवार सर्भिसमा 10-10 को बराबरी प्रदेश नम्बर 3 तपाईहरु कुन टिमको सपोर्ट गर्दिनुहुन्छ नेपाल पुलिस क्लब र प्रदेश नम्बर 3 बीच र गल्ती सा भण्डारीको गल्ती अंक प्रदेश नम्बर 3 लाई 11-10 अब अनिसा सुनवार सर्भिसमा कमला पुन रेज राम्रो थियो तर कोपिला राणा के अगाडि जम्प गर्न पुगिन अनिसा सुनवार सर्भिसमा राम्रो अंक फ्लिक कोपिला राणाको फ्रन्ट कोर्टमा बार 11-12 एक अंकले पछाडी कोपिला राणा सर्भिसमा अनिसा सुनवार प्रतिभा माली र अंक महिला तर्फको सेमिफाइनल खेल यो 13-11 ले अगाडि छ तेस्रो सेटमा प्रदेश नम्बर 3 यसैको दुई सेट जितिसकेको छ यसैगरी महिलाको अर्को सेमिफाइनलमा नेपाली पीएफ क्लबले गण्डकी प्रदेशलाई 3-0 ले पराजित गरिसकेको छ र पुरुष तर्फको फाइनल खेल भने त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ नेपाल पुलिस क्लबले गण्डकी प्रदेशलाई पराजित गरेको थियो बिहान भएको सेमिफाइनलमा भने त्रिभुवन आर्मी क्लबले नेपाली पीएफ क्लबलाई हराएको थियो अहिले भने प्रदेश नम्बर 3 र नेपाल पुलिस क्लब खेलिरहेका छन् 12-13 को स्थितिमा छ स्कोर पुलिसको सर्भिस अनिसा सुनवार प्रतिभा माली अनिसा फेरि पनि चरणा श्रेष्ठ राम्रो रिकभरी उषा भण्डारीको अनिसा सुनवार प्रतिभा माली र उषा भण्डारी अन्तत गल्ती गर्न पुगिन् तेस्रो पटकमा दुईटा रिकभरी थियो उनको झरना श्रेष्ठ सर्भिसमा अंश सुनवार प्रतिभा माली र राम्रो निकै राम्रो प्लेसमेन्ट स्पाइकमा पनि 15-12 झरना श्रेष्ठ सर्भिस लिएर तयार भन्ने प्रदेश नम्बर 3 का लागि र अङ्क नेपाल पुलिस क्लबलाई 13-15 कमला कुन सर्भिस लिएर आएकी छिन् अनिसा सुनवार राम्रो बाल्मिका आचार्यको नामिका राय सर्भिसमा र टाइम आउट नेपाल पुलिस क्लबद्वारा 16-13 को स्थिति टाइम आउट नेपाल पुलिस क्लबले लिएको छ 13-16 को स्थिति खेल टाइम आउट सकिएको छ दुवै टोलीका खेलाडी कोर्टमा प्रवेश
पनामिका राई प्रदेश नम्बर 3 का सर्भिसमा पनामिकाको सर्भिस कोपिला उपति सल्ला श्रेष्ठ कमलापुन कोपिला उपति राम्रो रिकभरी त्यहाँ जना श्रेष्ठको खुट्टाबाट र अन्त त अङ्क गुमाउन पुग्यो प्रदेश नम्बर 3 16 मा अड्किएको छ 14 16 पुलिस 14 प्रदेश नम्बर 3 16 मनिषा चौधरी सर्भिस मनिषा सुनवार प्रतिभा माली र अङ्क जोड्न सफल मनिषा चौधरीको प्रयास त थियो उठाउने तर सफल हुन सकेनन् 17 14 3 अङ्कको फरक अब वाल्मीकि आचार्य सर्भिसमा वाल्मीकि आचार्य राम्रो ब्लक ललता नाथको ब्लक थियो तर असफल 15 17 एनपीसी 15 प्रदेश नम्बर 3 17 अनिसा सुनवार प्रतिभा माली अङ्क जोड्न सफल टच आउट 18 15 पुरुषतर्फ तेस्रो स्थानको लागि एपीएफ भर्सेस गण्डकी प्रदेशको बीचमा हुनेछ भने हुनेछ र यसै गरी फाइनल अनिसा सुनवार र अङ्क प्रतिभा मालीको स्पाइकमा प्लस नम्बर 3 लाई 19 15 चार अङ्कको अग्रता अब प्रतिभा माली सर्भिस प्रतिभा माली अनिसा सुनवार झरना श्रेष्ठ आउट अङ्क प्लस नम्बर 3 लाई 20 15 अब पाँच अङ्क मात्र फरक टच आउट 16 20 पुलिस 16 प्रदेश 3 20 बाहिर कोपिला उप्रेतीको सर्भिस 21 16 अनिसा सुनवार झरना श्रेष्ठ निकै राम्रो अङ्क दुई खेलाडी जुत्न पुगे कमना विष्ट र शान्तिकला तामाङ त्यहाँ 22 16 खेलाडी परिवर्तन नेपाल पुलिस क्लबबाट तिला चौधरी भित्र कोपिला राणा बाहिर अनिसा सुनवार सर्भिसका लागि तयार अनिसा सुनवार सर्भिसमा 23 16 को स्थिति चौधरी सर्भिसमा अब श्रीलङ्काको कोलम्बोमा भएको भलिबल खेलमा नेपाली राष्ट्रिय टिमको कप्तानको जिम्मेवारी सम्हाल्नु भएको रहेछ र उहाँ र बाहिर
ललिता नाथको ब्लक गर्ने प्रयास 18-23 यस प्रतियोगिताको जुरी कमिटीको सदस्य पुलिस 18 प्रदेश नम्बर 23 जित नजिक पुगिसकेको छ अब सचिवको आगमन भइरहेको छ उहाँबाट दोस्रोलाई बढाइ उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको समेत जानकारी गराउन चाहन्छु उसले भण्डारी राम्रो ब्लक त्यहाँ ललितानाथ कप्तान सेट पोइन्ट अब गेम पोइन्ट प्रदेश नम्बर 3 लाई गेम पोइन्ट अब अन्तिम अंक फाइनल पुग्नका लागि प्रदेश नम्बर 3 लाई कप्तान ललितानाथ सर्भिसमा आफै र यससँगै प्रदेश नम्बर 3 फाइनलमा पुगेको छ प्रदेश नम्बर 3 र नेपाल एपीएफ क्लबले महिला तर्फको फाइनल खेल्ने छन् भोलि बिहान 9 बजेदेखि सुरु हुनेछ उक्त खेल बिहान 9 बजे महिला र पुरुष तर्फको फाइनल खेल हुनेछ महिलामा नेपाल एपीएफ क्लब र प्रदेश नम्बर 3 खेल्ने छन् भने पुरुष तर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब खेल्ने छन् हामी प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ भोलिका खेलहरू पनि बिहान नेपाली समय 9 बजे हामीसँग रहनुहोला यस हाम्रो खेलकुद.com को फेसबुक पेज युट्युब लाइक सब्सक्राइब गर्नुहोला हामीसँग रहनुहोला धन्यवाद